फोटोको भिडियो, जस्तै कि यस्तो खालको भिडियो। नमस्कार, लाइक फलो बढाउन आउनुहोस् मेरो लाइभमा, धन्यवाद। कसरी बनाउने यो जान्नुभन्दा पहिला साथीहरू, तपाईँलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला, फलो गर्नुभएको छैन मलाई फलो पनि गर्नुहोला, तपाईँको केही जाँदैन। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईँले तुरुन्त पाउनुहुनेछ। फोटोको भिडियो बनाउनको लागि साथीहरू तपाईँ गुगललाई गुगलमा जानुहोला। गुगलमा आइसकेपछि यहाँ सर्च बारमा तपाईँले ट्याप गर्नुपर्ने हुन्छ, डिआइडी फोटो टु भिडियो भनेर तपाईँले सर्च गर्नुहोला। यो सर्च गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ, यहाँ फोटो टू यहाँनिर तपाईँले ध्यान दिनुहोला, डिआइडी भनेको छ। यो लिङ्कमा तपाईँले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा फेरि यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले स्टार्ट फ्री ट्युटोरियल भनेको छ, यहाँ तपाईँले टच गर्नुपर्ने हुन्छ। यहाँ टच गरिसकेपछि साथीहरू अब यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ क्रिएट भिडियो भनेको छ। यो क्रिएट भिडियोमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि साथीहरू अब तपाईँले यहाँ तपाईँले एड भनेको छ, यो एड प्लसको आइकन चाहिँ यहाँ तपाईँले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि साथीहरू अब तपाईँको मोबाइलमा जिमेल आइडी, यहाँ हामीले एउटा जिमेल आइडी लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँनिर जी लेखेको ठाउँमा टच गर्नुहोला। यहाँनिर अब तपाईँको मोबाइलमा जिमेल आइडी कतिवटा छ त्यति मेरो माथि धेरै भएको कारणले गर्दा यहाँ धेरै सोप गइरहेको छ। अब तपाईँले एउटा जिमेल आइडी एउटा छ भने एउटा देखाउँछ, त्यो जिमेल आइडी टच गर्नुहोला। टच गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा जिमेल आइडी लगइन भइहाल्छ। लगइन भइसकेपछि साथीहरू अब तपाईँले यहाँ माथि थ्री डट देख्नुभएको छ, यो थ्री डटमा तपाईँले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि डेस्कटप साइट भनेको छ, यहाँ तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ, यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट भिडियो भनेको छ, यहाँ तपाईँले टच गर्नु पर्यो हुन्छ। यहाँ टच गरिसकेपछि फेरि अब तपाईँले प्लसको आइकनमा टच गर्ने, प्लसको आइकनमा टच गरिसकेपछि अब यो फोटोलाई तपाईँले आफ्नो जोसुकै साथीको फोटोबाट पनि तपाईँले बनाउन सक्नुहुन्छ। यहाँ आइसकेपछि साथीहरू तपाईँले आफ्नो एउटा फोटोलाई सिलेक्ट गर्नुहोला। फोटोलाई सिलेक्ट गरिसकेपछि माथि डन गरिदिनु होला। डन गरिसकेपछि तपाईँको फोटो यहाँनिर तपाईँलाई सिलेक्ट भएर देखाइसके, यहाँ फोटो आइसकेपछि साथीहरू अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ टाइप गर्नुपर्ने छ, जस्तै नेपाली लेख्नुहोला। जस्तै मैले तपाईँलाई सम्झाउनको लागि थोरै अलिकति केही लेखेँ, मैले नमस्कार मात्रै लेखेँ, तपाईँले अरू थप्नुहोला। जस्तै तपाईँले केही इच्छा अनुसारको तपाईँले के लेख्न सक्नुहुन्छ त्यही तपाईँले लेख्नुहोला। लेखिसकेपछि साथीहरू अब तपाईँले यहाँनिर इङ्ग्लिस भनेको छ, यहाँनिर तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ, नेपाल लेख्नुपर्ने हुन्छ। जस्तै मैले नेपाल लेखेँ, नेपाल चुज गर्नुहोला। नेपाल आइसक्यो, तपाईँले नेपाल राख्नुहोला। नेपाल राखिसकेपछि साथीहरू अब तपाईँले यहाँनिर भोइस चुज गर्नुपर्ने हुन्छ। यहाँ हेमकला राख्नुभयो भने तपाईँले केटीको पाउनुहुन्छ, एक छ सागर, तपाईँले केटा भोइस छ तपाईँले सागर चुज गर्नुपर्ने हुन्छ, केटाको भोइस आउँछ। यति गरिसकेपछि फेरि तपाईँले जुम इन जुम आउट गर्नुपर्ने हुन्छ। तपाईँले दुईवटा फिङ्गरले तपाईँले यसरी जुम इन जुम आउट गरिसकेपछि तपाईँ यहाँनिर माथि साथीहरू तपाईँले यहाँ माथि लेखिसकेको छ, यहाँ जेनेरेट भिडियो भनेको छ, यहाँ तपाईँले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि अब हेर्न सक्नुहुन्छ तपाईँले तपाईँको भिडियो भइसक्यो। यहाँनिर तपाईँले जेनेरेट भनेको छ, यो जेनेरेटमा तपाईँले टच गर्नुहोला। जेनेरेटमा टच गरिसकेपछि अब तपाईँको यहाँ भिडियो रेडी भइसकेको छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको भिडियो रेडी भइसकेको छ। अब तपाईँले यो भिडियोलाई त टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, बनाइसकेको छौँ। अब डाउनलोडको लागि तपाईँले यहाँनिर देख्नुहुन्छ कालो बटनमा तपाईँलाई डाउनलोड भनिसकेको छ। यो डाउनलोडलाई तपाईँले टच गर्नुभयो भने तपाईँको सिधै डाउनलोड हुन्छ। अब यहाँनिर कहाँ गयो डाउनलोड अगेन भनिन्छ, यो डाउनलोड भइसकेपछि तपाईँको यो फोटोको भिडियो कहाँ गयो ग्यालेरीमा जान्छ है साथीहरू। अब तपाईँले टिकटकमा अपलोड गर्ने कि कहाँ अपलोड गर्ने तपाईँले ग्यालेरीमा गएर अपलोड गर्न सक्नुहुन्छ।